नमस्कार, म दिपेश केसी। स्वागत छ माउन्टेन टेलिभिजनको कार्यक्रम उत्खननमा। उत्खननमा दुई महारानीको टकराव र त्यो टकराव बीच रणबहादुर शाहले बाल ब्राह्मणीलाई अपहरण गरी बलजफ्ती विवाह गरेको घटना, त्यही घटना जसले नेपालको इतिहासको धारलाई नै बदल्न पुग्यो। राजाको जेठो छोरा राजा हुने विधि विधानलाई उल्लङ्घन गरेर रणबहादुर शाहले कान्छी रानी कान्तिवतीका बालक छोरालाई गद्दीमा बसाल्दा दरबारभित्र सत्ताका लागि काटमारको श्रृङ्खला चलिरह्यो। त्यसपछि धेरै प्रधानमन्त्रीहरू कालगतिले मरेनन्। उनीहरूको विभत्स हत्या हुने र अर्को पात्र सत्तामा आउने अवस्था सिर्जना भयो नेपालको इतिहासमा। रक्तपात मच्चाएर प्रधानमन्त्री र मन्त्री बन्न थाले। सत्तामा पुग्न रक्तपातपूर्ण षड्यन्त्रै गर्नुपर्छ भन्ने प्रवृत्ति विकास भयो। विदेशी चलखेल बढ्यो। दरबारभित्रको द्वन्द्वको फाइदा दक्षिणतिरको अङ्ग्रेज शासकदेखि उत्तरतिरका चीनका शासकले समेत लिन थाले। रणबहादुर शाहकी जेठी पत्नी हुनुहुन्थ्यो गुल्मीकी राजकन्या राजराजेश्वरी। दोस्रो पत्नी हुनुहुन्थ्यो सुवर्णप्रभा। दरबारका यी दुई शक्तिशाली महिलाहरू जसको द्वन्द्वको भरपूर फाइदा तेस्रो महिलाले लिनुभयो। रणबहादुर शाहकी पहिलो पत्नी राजराजेश्वरी र दोस्रो पत्नी सुवर्णप्रभा बीचको सत्ता सङ्घर्षले तेस्रो पत्नी कान्तिवतीले लिएको फाइदा हो। यो नेपालको इतिहासलाई नै बदल्ने घटना त्यो सत्ता सङ्घर्षले ल्यायो। राजाका जेठा छोरा युवराज घोषित गरी राजा बनाउने प्रचलनलाई समेत उल्लङ्घन गर्यो। त्यति बेला राजराजेश्वरीका तर्फबाट एक छोरीको मात्र जन्म भयो। दुई छोरा भएकी सुवर्णप्रभाको शक्ति बढ्न थाल्यो। दरबारका भाइ भारदारहरू समेत सुवर्णप्रभाकै छोरा रणउदोत शाहलाई भावी राजा देख्न थाले। सुवर्णप्रभामा पनि चुरीफुरी बढ्दै थियो। यही देखेर चतुर रानी राजराजेश्वरी उपयुक्त मौका कुर्दै हुनुहुन्थ्यो। राजा रणबहादुर शाहको कमजोरीबारे राजराजेश्वरी जानकार हुनुहुन्थ्यो। भोग विलासमा लिप्त हुने स्वभाव थियो रणबहादुर शाहको। सुन्दर महिलालाई आफ्नो बनाई छाड्ने महत्त्वाकांक्षा थियो उहाँमा। किशोरावस्थामै राजा भएकाले उहाँ अपरिपक्व हुनुहुन्थ्यो। तुलसीराम वैद्य र तीर्थप्रसाद मिश्र आधुनिक नेपालको राजनीतिक इतिहासमा लेख्नुहुन्छ, रणबहादुर शाहका राजराजेश्वरी र सुवर्णप्रभासँग विवाह भइसकेको थियो। राजराजेश्वरीबाट एक छोरी जन्मिइन्, छोरा भएन। सुवर्णप्रभाबाट रणदोत शाहको जन्म भयो। सुवर्णप्रभालाई भोगिनीका रूपमा उल्लेख गरिएकाले दरबारका कतिपय भाइ भारदारहरू उहाँको छोरालाई राजा बन्न दिन नहुने पक्षमा थिए। राजराजेश्वरीको पनि यही राय थियो। बाबुराम आचार्य आफ्नो पुस्तक अब यस्तो कहिले नहोस्मा लेख्नुहुन्छ, राजा श्री 5 रणबहादुर शाहकी जेठी महारानी राजराजेश्वरी देवी र यिनकी सौता माहिली महारानी सुवर्णप्रभाको बीचको स्वभावजन्य सौतनी डाहा रहँदै आइरहेको थियो। महारानी राजराजेश्वरीको तर्फबाट राजा श्री 5 रणबहादुर शाहकी एउटी छोरी मात्र जन्मिएकी थिइन्। उहाँ अगाडि लेख्नुहुन्छ, माहिली महारानी सुवर्णप्रभाको तर्फबाट भने उनका दुई छोराहरू जन्मिसकेकाले महारानी सुवर्णप्रभाले आफ्ना जेठा छोरा रणदोत शाहलाई नै राजगद्दीमा उत्तराधिकारीको रूपमा मनमनै निश्चित गरिसकेकी थिइन्। दरबारका दुई रानीका टकराव बढ्दै जाँदा पशुपतिनाथमा एक दिन तिरहुतकी विधवा मिश्र ब्राह्मणी दर्शनका लागि पुग्नुभयो। बाल्यकालमै पति गुमाउनु भएकी ती महिला सुन्दर हुनुहुन्थ्यो। पशुपति दर्शनका लागि पुगेका एकजना दरबारका कर्मचारीले रणबहादुर शाहको कानमा सुन्दर स्त्रीका बारेमा सुनाइदिए। रणबहादुर शाह ती स्त्रीलाई देख्न आतुर हुनुभयो। तत्काल आफ्ना निकटस्थलाई आदेश दिएर बाल ब्राह्मणीलाई नियन्त्रणमा लिएर ल्याउन भनियो। दरबारमा ल्याइनु भएकी ती ब्राह्मणीको रूप देखेर रणबहादुर मोहित हुनुभयो। दरबारका धेरै भाइ भारदारहरू यो घटनाप्रति असन्तुष्ट थिए। काका बहादुर शाह यो कदमको विरोधी बन्नुभयो।
तर सनकी राजा रणबहादुर शाहका लागि आफ्नै काका दुश्मन ठानिनुभयो। तुलसीराम वैद्य र तीर्थप्रसाद मिश्र आफ्नो पुस्तकमा लेख्नुहुन्छ, शिवरात्रिको अवसरमा पशुपतिनाथको दर्शन गर्न आएकी तिरहुतकी मिश्र ब्राह्मणकी छोरी कान्तिवतीसँग रणबहादुर शाह आकर्षित भए। कान्तिवतीसँग राजा लट्ठ भए। आफ्ना सौतेनी भाइसँग सल्लाह गरी राजाले कान्तिवतीलाई दरबार ल्याए। विधवा कान्तिवतीले पुनर्विवाह गर्न इन्कार गरिन्। बाबुराम आचार्य आफ्नो पुस्तक जनरल भीमसेन थापा यिनको उत्थान तथा पतनमा लेख्नुहुन्छ, विक्रम सम्वत 1852 को शिवरात्रि पर्वको अवसरमा भगवान पशुपतिनाथको दर्शन गर्नको निमित्त भारत भूमिको मिथिलातिरबाट आएकी कान्तिवती नामक एउटी नवयौवना तिरहुत सुन्दरी विधवा ब्राह्मणीमाथि सम्भवतः भगवान पशुपतिनाथको मन्दिरको आसपासमा नै कतै नवयुवक राजा रणबहादुर शाहका कुनै सहयोगीका आँखा अप्रत्याशित रूपमा परेको थियो। नवयुवती विधवा ब्राह्मणीको रूप, यौवन तथा सौन्दर्यलाई देखेर यिनी अत्यन्त नै मुग्ध भएका थिए। यो खबर रणबहादुर शाह कहाँ पुगिहाल्यो। बाबुराम आचार्य थप लेख्नुहुन्छ, आफ्ना दाजु प्रमुख चौतारा विदुर शाही एवं भाइ चौतारा शेरबहादुर शाहीहरूको परामर्श अनुसार नवयुवक राजा रणबहादुर शाहले नवयुवती ब्राह्मणी कान्तिवतीलाई पक्राउ गरी म्यानामा बन्द गराएर बलात् राजभवनभित्र भित्र्याइदिए। वास्तवमा यो घटना त्यति बेलाको सामाजिक परिवेशको विरुद्ध थियो। राजा नै भए पनि विधवा महिलालाई जबरजस्ती अपहरण गरी लगिएको थियो। शाह वंशको इतिहासमा यो पहिलो घटना थियो। त्यसमाथि पृथ्वीनारायण शाहका नातिबाट कानुनको घोर उल्लङ्घन थियो। राजाबाट नै कानुन र समाज विरोधी कार्यले नकारात्मक सन्देश गइसकेको थियो। त्यसमाथि सत्तामा हुने योजनाका साथ जेठी महारानी नै आफू विरुद्ध अर्को सौता थप्न तयार भइसक्नु भएको थियो। महिनासम्म राजाले कान्तिवतीलाई विवाह गर्न सम्झाउँदै रहनुभयो। यो घटना राजराजेश्वरीका लागि उपयुक्त अवसर बन्यो। उहाँ पनि कान्तिवतीलाई रणबहादुर शाहसँग विवाह गर्न प्रेरित गर्न थाल्नुभयो। 6 महिनासँग आफू पुनर्विवाह नगर्ने भनी कान्तिवतीले अडान लिनुभयो। तुलसीराम वैद्य र तीर्थप्रसाद मिश्र आफ्नो पुस्तकमा लेख्नुहुन्छ, जेठी महारानी राजराजेश्वरीको मनमा सुवर्णप्रभाको छोरा राजा नहोस् भन्ने भावना थियो। यसै ईर्ष्याको कारणबाट जेठी महारानीले राजालाई कान्तिवतीसँग विवाह गर्न प्रेरित गरिन्। कान्तिवतीबाट जन्मिने छोरालाई राजा बनाउने पनि आग्रह गर्न थालिन्। राजराजेश्वरी सुवर्णप्रभाको छोरा राजा हुनुभन्दा कान्तिवतीकै छोरा राजा होस् भन्ने पक्षमा थिइन्। रणबहादुर शाहका 2 रानीहरू बीचको शक्ति सङ्घर्षले रोचक नतिजाहरू ल्याइरहेको थियो। दुवै बीच ईर्ष्या र जलनले ठाउँ बनाइरहेको थियो। बाबुराम आचार्य आफ्नो पुस्तक जनरल भीमसेन थापा यिनको उत्थान तथा पतनमा लेख्नुहुन्छ, जेठी रानी राजराजेश्वरीको तर्फबाट एउटी छोरीले मात्र जन्म लिएकी थिइन्। यिनको गर्भबाट अर्को सन्तानको जन्म हुन सकिरहेको थिएन। कान्छी रानी क्षेत्रीय कन्या सुवर्णप्रभा देवी तर्फबाट भने रणउद्योत शाह तथा शमशेर शाह नामक 2 राजकुमारीले जन्म लिइसकेका थिए। आफ्ना जेठा छोरा 1.5-2 वर्षको भइसकेको र जेठी महारानी राजराजेश्वरी देवी तर्फबाट भने अन्य सन्तानको जन्म नभएकोले रानी सुवर्णप्रभाले आफ्ना राजकुमार रणउद्योत शाहलाई नै राजाका उत्तराधिकारी एवं भावी युवराजको रूपमा हेर्न थालिरहेकी थिइन्। यस परिस्थितिबाट जेठी महारानी राजराजेश्वरी पनि कम आहत भएकी थिइनन्। बाबुराम आचार्य आफ्नो पुस्तकमा लेख्नुहुन्छ, सौता रानी सुवर्णप्रभा तर्फका राजकुमार रणउद्योत शाहले युवराजधिराजको पद प्राप्त गर्नुभन्दा बरु विधवा तिरहुत ब्राह्मणी कान्तिवतीको तर्फबाट जन्म लिने भावी राजकुमारले नै राज्याधिकार पाओस् भन्ने भावना महारानी राजराजेश्वरी देवीको मनमा उब्जिरहेको थियो। यसैले नै यिनी नवयुवती ब्राह्मणी कान्तिवतीसँग आफ्ना नवयुवक राजा रणबहादुर शाहको विधिपूर्वक विवाह सम्बन्ध स्थापित गराउने पक्षमा उपस्थित हुन आइपुगेकी थिइन्। वास्तवमा कान्तिवतीलाई 2 कुराको डर थियो। पहिलो, विधिपूर्वक विवाह नभए ल्याइतेको जर्जा राखिनुपर्ने, यसले उहाँको स्तर दरबारमा घट्ने थियो। उहाँको छोरा राजा बन्ने सम्भावना समाप्त हुन्थ्यो। दोस्रो,
उहाँलाई आफूबाट जन्मिएको छोरा राजा बनाउने महत्त्वाकांक्षा जागिसकेको थियो। दरबारमा बस्दा उहाँले त्यहाँभित्र दुई रानीको टक्रावलाई नजिकबाट बुझिसक्नु भएको थियो। बलजप्ती दरबारमा ल्याइसकिएकाले उहाँका लागि फर्कने बाटो पनि थिएन। यसकारण उहाँ महारानी नै भएर बस्न तयार हुनुभयो। यसका लागि आफूबाट जन्मने छोरालाई युवराज बनाउने शर्तसहित विधिपूर्वक विवाह गर्न राजी हुनुभयो। बाबुराम आचार्य आफ्नो पुस्तक जनरल भीमसेन थापा यिनको उत्थान तथा पतनमा लेख्नुहुन्छ, नवयुवक रणबहादुर शाहको साथै महारानी राजराजेश्वरी देवीको तर्फबाट पनि तिमी तर्फबाट जन्म लिने भावी राजकुमार नै आफ्नो उत्तराधिकारी तथा युवराधिराज बनाउँछु भन्ने वाचा गरे पनि तिरुत सुन्दरी नवयुवती कान्तिवती आफूप्रति प्रेम विवल भइरहेका नवयुवक राजा रणबहादुर शाहसँग विवाह सम्बन्ध स्थापित गर्नको निमित्त ऐन केन तयार भइन्। फलत विक्रम सम्वत 1852 को उत्तरार्धमा आफ्नो मूल राजभवन गोर्खा दरबारमा नै नवयुवक राजा रणबहादुर शाहको नवयुवती कान्तिवतीसँगको पारिग्रहण कार्य विधिपूर्वक सम्पन्न भयो। यस घटनाले रणबहादुर शाहलाई नैतिक रूपमा पतन गरायो। दरबारका कतिपय भाइ भारदार र प्रजा असन्तुष्ट थिए, तर ज्यान जाने भएले कोही बोल्न सकेनन्। रणबहादुर शाहका काका बहादुर शाह स्तब्ध बन्नुभएको थियो। बाबुराम आचार्य लेख्नुहुन्छ, गाई तथा ब्राह्मणहरूप्रति आस्था एवं आदर भाव राख्दै आइरहेको गोर्खा राज्यको शाह राज परिवारका प्रमुख सदस्यले नै यसरी विधवा ब्राह्मणीसँग बलात् विवाह सम्बन्ध स्थापित गर्नु यिनको दृष्टिमा अक्षम्य अपराध ठहरिने आएको थियो। रणबहादुर शाह बाचा बन्धनमा परिसकेका थिए। देशभन्दा माथि आफ्नो पत्नीसँगको बाचालाई राखेपछि रणबहादुर शाहको ध्यान राज्य सञ्चालनभन्दा फरक धारतर्फ मोडिँदै गयो। उहाँको यो कार्य बहादुर शाहलाई मन परेको थिएन। यसबीच चीनको बादशाहलाई भेट्ने इच्छा सहित पत्र लेख्नुभयो बहादुर शाहले। बाबुराम आचार्य आफ्नो पुस्तकमा लेख्नुहुन्छ, विक्रम सम्वत 1853 फागुन 11 गतेको दिन रातमा नै सैनिकहरूलाई पठाई यिनलाई बलपूर्वक नै कैद गरियो। 4 महिना जति भीमसेन स्थानभन्दा केही तलको किल्लामा नजरबन्दमा राखिनुभएका बहादुर शाहको विक्रम सम्वत 1854 को आषाढ 14 गते शनिबारको रात हत्याराहरू पठाई गुप्त रूपमा हत्या गरियो। कालगतिले नै यिनको मृत्यु भएको हो भन्ने भान पारी बिहान उज्यालो नहुँदै पशुपति आर्यघाटमा पुर्याएर दाह संस्कार सम्पन्न गरियो। हतार हतार दाह संस्कार गर्नुभित्र घटना लुकाउने प्रपञ्च थियो। उहाँको निर्ममतापूर्वक हत्या गरिएको विषयलाई बाबुराम आचार्यले उल्लेख गर्नुभएको छ। 38 वर्षका बहादुर शाहले पृथ्वीनारायण शाहको पद पछ्याएर नेपाल एकीकरणमा महत्त्वपूर्ण भूमिका निभाउनुभयो। तर आफ्नै भतिजा रणबहादुर शाहको व्यक्तिगत महत्त्वाकांक्षामा जुर्मुनाउन पाएका भारदारहरूको चुक्लीले उहाँको विभत्स हत्या भयो। यो घटनाका पछाडि रणबहादुर शाहका दुई पत्नी राजराजेश्वरी र सुवर्णप्रभाको द्वन्द्वले उब्जाएको परिस्थिति पनि कारक थियो। बहादुर शाहको हत्याको 3 महिनापछि कान्तिवतीको गर्भबाट राजकुमार गिरवाण युद्ध शाहको जन्म हुन्छ। बाबुराम आचार्य लेख्नुहुन्छ, बाचा बन्धन अनुसार यिनी जन्मने बित्तिकै नवयुवक राजा रणबहादुर शाहका उत्तराधिकारी एवं युवराजधिराज पनि घोषित गरिए। छोरा जन्मिएको 1 वर्षमै कान्ति देवीलाई रोगले च्याप्यो। उहाँलाई छोरा गिरवाण युवराज रहिरहन पाउने या नपाउने भन्ने चिन्ताले सताउन थाल्यो। चाटुकदारहरू बहादुर शाहको प्रेतले आएर महारानीलाई दुःख दिएको हो, देवतालाई बोलाएर चाँडै हटाइदिन्छु अनि मात्र महारानीलाई आराम हुनेछ भन्न थाले। यतिसम्म कि महारानीलाई निको पार्न रणबहादुर शाहलाई गेरु वस्त्र धारण गरी वानप्रस्थ जीवन ग्रहण गर्न उक्साउन थाले। यो बालक युवराज गिरवाण युद्ध विक्रम शाहलाई राजगद्दीमा राख्ने योजना थियो। राजा हुँदाहुँदै बालक युवराजलाई राजगद्दीमा राख्ने कदमको विरोधी राजगुरु गजराज मिश्र र चौतारा श्रीकृष्ण शाह पनि प्रवासमा जान विवश पारिन्। बाबुराम आचार्य लेख्नुहुन्छ, 1855 को फागुन 12 मा युवावस्थाका राजा रणबहादुर शाहले
1.5 वर्षका बालक युवराज गिरवाण युद्ध विक्रम शाह पाल्पाका राजा पृथ्वीपाल सेनद्वारा नेपाल अधिराज्यका श्री 5 महाराजधिराजका रूपमा विधिपूर्वक अभिषिक्त भए पनि महारानी राजराजेश्वरी बालक राजाको प्रमुख संरक्षिकाको रूपमा नियुक्त गरिन्। राजराजेश्वरीको चाहना पूरा भयो। सुवर्णप्रभाको छोराहरूलाई राजा बन्नबाट रोकेर आफू सर्वेसर्वा बन्ने उनको महत्त्वाकांक्षा पूरा भयो। रणबहादुर शाहले मुकुट बालक युवराजको शिरमा लगाइदिएर 23 वर्षकै उमेरमा निर्गुणानन्द भन्ने नयाँ नाम राखी स्वामिनी भेषधारी कान्तिवतीको साथ पशुपति मन्दिर नजिकै देवपाटनमा स्वास्थ्य निवासमा गई बस्न थाल्नुभयो। उपचारले केही नलागेपछि कान्तिवतीको निधन भयो। यो घटनाले विक्षिप्त रणबहादुर शाहले वैद्यहरूको हत्या गर्नेदेखि देवताको मन्दिर तोडफोड गर्न थाल्नुभयो। यतिसम्म कि पशुपतिनाथको मूर्तिलाई तोपले उडाउन भनी उद्यत भएको र सम्झाइ बुझाइ रोकिएको बाबुराम आचार्यले आफ्नो पुस्तकमा उल्लेख गर्नुभएको छ। रणबहादुर शाहको उदण्ड स्वभावले भारदारहरू विभाजित भएका थिए। यसबीच कीर्तिमान सिंह बस्नेतले राजा गिरवाणलाई नुवाकोटमा लगिराख्नुभयो। यसले अर्को टकराव बढायो। पछि रणबहादुर शाह बनारस लागेपछि स्थिति केही समय थामथुम भयो। रानी राजराजेश्वरी र सुवर्णप्रभा बीचको द्वन्द्व डरलाग्दो तरिकाले बढ्न थाल्यो। बाबुराम आचार्य लेख्नुहुन्छ, महारानी राजराजेश्वरी देवीका पक्षका मानिसहरूले काजी कीर्तिमान तथा रानी सुवर्णप्रभा बीचमा अनुचित सम्बन्ध रहँदै आएको भन्ने हल्ला कान कानै काठमाडौँ शहरमा यत्रतत्र फैलाइरहेका थिए। दुई रानी बीचको विवादसँगै हल्ला फैलिएपछि कीर्तिमान सिंह बस्नेतको नृशंसतापूर्वक हत्या हुन्छ। हत्या गर्नेहरू फरार हुन्छन् तर विरोधीलाई दोष लगाएर पक्रने क्रम सुरु हुन्छ। गलत हल्ला फैलाएको भन्दै दरबारका कतिपय भारदारहरू काटिन्छन्। देवदत्त थापाको आँखा निकालिन्छ। हत्या गरेका कीर्तिमान सिंह बस्नेतका भाइ बख्तबार सिंह बस्नेत प्रधानमन्त्री नियुक्त हुन पुग्नुभयो। दरबारमा फेरि सुवर्णप्रभा हावी हुनुभयो। तर बनारस पुगेर पुनः फर्कनु भएकी राजराजेश्वरीका कारण सुवर्णप्रभा फेरि दरबारबाट निस्किएर पशुपतिनाथतर्फ लाग्नुभयो। बाबुराम आचार्य लेख्नुहुन्छ, चौतारा शेरबहादुर शाही, काजी बख्तरबार सिंह बस्नेत तथा काजी दामोदर पाण्डे मिली सिन्दुर जात्रा गरेर महारानी राजराजेश्वरी देवीलाई राजभवनभित्र भित्राई 5 वर्षका बालक राजा गिरवाण युद्ध विक्रम शाहलाई यिनैको काखमा सुम्पिदिए। राजराजेश्वरीले पनि पुराना रिस रागहरू बिर्सी सौता रानी सुवर्णप्रभालाई राजभवनमा बोलाई अब हामी दिदीबहिनीहरू दुवैजनाले पहिले जस्तै एक आपसमा मिली राज्य प्रशासनका कामहरू गर्नु पर्दछ भनी आपसमा मिलेर नै कामकाजहरू गर्न थालिन्। आफ्ना दुई रानीहरू मिलेर शासन चलाउन थाले पनि रणबहादुर शाहमा फेरि सत्ताको अभ्यास गर्ने महत्त्वाकांक्षा जागेकै थियो। उहाँले नामका अगाडि स्वामी राखे पनि राजकाजको आमोद प्रमोदबाट मुक्त हुन चाहनु भएको थिएन। उहाँले राजराजेश्वरी र सुवर्णप्रभा नजिक भारदारहरूलाई आफ्नो पक्षमा पार्ने योजना भीमसेन थापा लगायत विश्वास पात्रहरू मार्फत बुनिरहनु भएको थियो। दरबारभित्रको विवाद बुझेको अङ्ग्रेज सरकारले सन्धि पत्र गरी नेपालमा दूत पठाएको थियो। अङ्ग्रेज राजदूत कप्तान नाक्सले नेपालको आन्तरिक राजनीतिमा सक्रिय देखाउन थालिसकेका थिए। कप्तान नाक्सलाई नेपालबाट निकाल्ने उपयुक्त मौकाको प्रतीक्षामा हुनुहुन्थ्यो रानी राजराजेश्वरी र समर्थकहरू। त्यसबीच फेरि दुई रानीबीच फाटो आउँदा कप्तान नाक्सले सुवर्णप्रभाको पक्ष लिदिए। बाबुराम आचार्य लेख्नुहुन्छ, राजराजेश्वरीले मन्त्रीमण्डललाई विघटन गर्नुभयो। झटपट नयाँ चौतारा विदुर शाहीको मूल चौतारी र काजी दामोदर पाण्डेको मूल काजीको पदमा पदोन्नति भयो। रानी सुवर्णप्रभा तथा चौतारा वंशा पनि कैद भए। बख्तर बरसिंह बस्नेत पनि कैदमा परे। यसरी दुई रानीको निकटस्थहरू कहिले सत्तामा पुग्ने त कहिले जेल भोगेर ज्यान समेत जाने अवस्था बनिरह्यो। बनारसमा बसेका रणबहादुर शाह उपयुक्त समय पाएपछि फर्किनुभयो। त्यतिन्जेल दुवै रानीबीच फाटो ल्याएर निकटस्थहरूलाई पनि आफ्नो पक्षमा पार्नेदेखि कमजोर बनाउने कार्य सफल भइसकेको थियो। स्वदेश फर्किँदा आफूलाई स्वागत गर्न जानेलाई पक्राउ गर्न लगाउनुभयो। राजराजेश्वरीलाई नजरबन्द गराए। सुवर्णप्रभा कारागारबाट मुक्त हुनुभयो तर उहाँलाई पनि कुनै पद दिएन।
पक्राउ पर्नुभएका प्रबल राणा भाग्नुभयो, तर दामोदर पाण्डे भाग्नु भएन। उहाँलाई अमानवीय यातना दिई नृशंसकतापूर्वक कटाइयो। यसरी रणबहादुर शाहको आदेशमा राजराजेश्वरीका पक्षधर मध्येका दामोदर पाण्डे लगायत भाइ भारदारको हत्या भयो। राजराजेश्वरीकी आमालाई पनि पक्री जेलमा राखियो। यसपछि राजराजेश्वरीलाई काठमाडौँबाट निर्वासनमा पुर्याइयो। जेठी महारानी राजराजेश्वरी देवीको निर्वासन तथा रानी सुवर्णप्रभाको नजरबन्दपछि राजा गिर्वाण युद्ध विक्रम शाह संरक्षणको निमित्त रणबहादुर शाहलाई नयाँ रानीको खोजी गरे भीमसेन थापाले। खोजीका क्रममा दरबारमा ललित त्रिपुरा सुन्दरी देवीको प्रवेश भयो। नेपालको शासन सत्तामा भीमसेन थापा प्रभावशाली बन्नुभयो। उहाँले आफ्ना विरोधीलाई सखाप पारेर सत्तामा एक छत्र राज गर्ने योजना बनाउनुभयो। यसै अनुसार 1863 वैशाख 15 गते काजी त्रिभुवन प्रधानका घरमा रात निकै छिप्पिसकेपछि बैठक बोलाइयो। रणबहादुर शाहको उपस्थितिमा बैठक बसिरहँदा उहाँले भाइ भारदारहरूलाई अनियमितता र आफ्नो हत्या गर्ने षड्यन्त्रसम्मको आरोप लगाउनुभयो। यस क्रममा शेरबहादुर शाहलाई ठाडै आरोप लगाएपछि तरबारद्वारा रणबहादुर शाहमाथि प्रहार गरेको बाबुराम आचार्यको पुस्तकमा उल्लेख छ। रणबहादुर शाह जीवित नरहने गरी घाइते हुनुभयो। तब शेरबहादुर शाह भाग्न खोज्नुभयो, तर उहाँ पनि काटिनुभयो। धमाधम विरोधीहरू भीमसेन थापाको समूहबाट काटिन थाले। रणबहादुर शाहको हत्या भएको 9औं दिन राजराजेश्वरी हेलम्बुबाट फर्किनुभयो। बाबुराम आचार्य लेख्नुहुन्छ, राजधानी काठमाडौँसम्म आइपुग्न नदी यिनी आफ्नो साथमा रहेका अन्य 14वटी केटी तथा सुसारेको साथ साखुको साली नदीमा नै सती पोलिन्। बाबुराम आचार्य लेख्नुहुन्छ, करिब 2 हप्तासम्म लगातार चलेको यस हत्याकाण्डमा सती पोलिने 16वटी अबला नारीहरूका साथै अन्य करिब 77 जना जति पुरुष पनि अकारण नै आफ्ना जीवनहरू गुमाउन विवश भए। रणबहादुर शाहकी नवविवाहिता किशोरी रानी ललित त्रिपुरा सुन्दरीलाई भने सती जानबाट रोकी राजमाताको हैसियत प्रदान गरेर यिनैलाई बालक राजा गिर्वाण युद्ध विक्रम शाहको प्रमुख संरक्षिकाको रूपमा नियुक्त गर्न पनि यिनी सफल भए। रणबहादुर शाहकी 2 रानी राजराजेश्वरी र सुवर्णप्रभा बीचको सत्ता सङ्घर्षले तेस्रो पक्षले एकपछि अर्को लाभ लिइरह्यो। 31 वर्षमै रणबहादुर शाह मारिनु पर्यो। त्यति बेला नेपालको दरबारमा तरबार मात्र चल्यो। जसको हातमा तरबार त्यसकै हातमा दरबारको अवस्था बन्न पुग्यो। सत्ता सङ्घर्षमा हत्याकाण्डहरू धेरै भए। एकले अर्कोलाई मात्र नभई गुट र परिवार नै सखाप बनाएर सत्ता प्राप्त गर्नदेखि मजबुत पार्ने घटनाक्रम विकास भयो। यतिसम्म कि राजगद्दीमा बालकहरूलाई बसाल्ने र आफ्नो एक छत्र राज चलाउने प्रवृत्ति प्रधानमन्त्रीहरूबाट हुन थाल्यो। व्यक्तिगत भोग विलासमा डुब्ने शासकले कसरी देशलाई डुबाउँदै लान्छन् भन्ने रणबहादुर शाहबाट सिकाएको छ। विधि विधान मिचेर आफ्नो मन परेकी रानीको बाचा पुरा गर्न रणबहादुरले उमेरले जेठा 2 छोराहरूलाई पन्छाएर बालक गिर्वाण युद्ध शाहलाई गद्दी नै त्यागेर राजा बनाउनु भयो। उहाँका लागि देशभन्दा आफ्नो चाहना र आवश्यकता ठुलो भयो। देशको हितलाई केन्द्रबिन्दुमा राखेर बोल्ने वफादार भाइ भारदारहरूलाई देशद्रोही देख्नुभयो। जसका कारण नेपाल एकीकरणमा पृथ्वीनारायण शाहको पच्चा पछ्याउने काका बहादुर शाह षड्यन्त्रपूर्वक मारिनुभयो। दामोदर पाण्डेको विभत्स हत्या भयो। झुटा आरोप लगाएपछि शेरबहादुर शाहले यसै मारिने भइयो भनेर तरबार चलाइदिनु भयो रणबहादुर शाहमाथि। यसरी रणबहादुर शाह पनि कालगतिले परलोक हुन पाउनु भएन। नेपाली राजनीतिक रक्तपात सहितको षड्यन्त्रमा बढिरह्यो। कार्यक्रम उत्खननबाट म दिपेश केसी बिदा चाहन्छु। धन्यवाद।